भनिन्छ महासागरको गहिराईमा सबैभन्दा अनौठा जीवहरू हुन्छन्। हाम्रो ग्रहको 70% भाग समेत महासागरबाटै घेरिएको छ भने आजसम्म हामी केवल 10% भागको बारेमा मात्रै जानकार छौँ। अब सोच्नुहोस् कि अन्य 60% भागमा के कस्ता जीवहरू अस्तित्वमा होलान् जसको बारेमा हामी पूर्ण रूपमा अनजान छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही यस्ता जीवहरूको बारेमा कुरा गर्नेछौँ जसको बारेमा थाहा पाएर तपाईँ चकित पर्नुहुनेछ। फिमेल अक्टोपस। प्रेग्नेन्सी अर्थात् शिशुलाई जन्म दिने क्रिया एक पीडादायी अवस्था हो। चाहे त्यो मानिस होस् अथवा जनावरकै किन नहोस्, हरेक प्राणीलाई यस अवस्थाबाट गुज्रँदा निकै पीडादायी हुन्छ। केही प्राणीहरूका लागि त यो समय मृत्युभन्दा कम हुँदैन। जस्तै अक्टोपस। समुद्रमा पाइने अक्टोपस निकै शानदार प्राणी मानिन्छ। यो प्राणी एकदम बुद्धिमान पनि हुन्छ। यिनीहरूको एक विशेषता यो हो कि यिनीहरू समय समयमा छालाको रङ, आकार, प्रकार परिवर्तन गर्नमा सक्षम हुन्छन्। सामान्यतया यी प्राणीहरू निकै आकर्षक देखिए पनि यिनीहरूको जीवनकालमा प्रेग्नेन्ट एक निकै पीडादायी एवं खतरनाक हो, जसलाई देख्दा जो कोही आकर्षित हुनुको सट्टा डराउन सक्छन्। अक्टोपस एक सिमेल पेरस जीव हो, अर्थात् यिनीहरू जीवनकालमा एकपटक मात्रै प्रजनन गर्न सक्छन्। जब पोथी अक्टोपसले बच्चालाई जन्म दिन्छन् तब माउ अक्टोपसको तत्कालै मृत्यु हुन्छ। अक्टोपसको यो मृत्यु निकै दर्दनाक हुन्छ। यस मृत्युलाई आत्महत्या पनि भन्न सकिन्छ। यस प्रजातिमा अन्डा दिएपछि या ह्याच गरिसकेपछि पोथी अक्टोपसले केही खाँदैन र यो बिस्तार कमजोर हुँदै जान्छ र यसले जानाजान आफैलाई मृत्युको मुखमा धकेल्न थाल्छ। सबैभन्दा पहिले यो जीवले आफ्नै टेन्टिकल खान सुरु गर्छ र यसले बिस्तारै आफ्नै शरीरका केही अङ्गहरूलाई चिर्न थाल्छ। यस्तो अवस्थामा यदि अन्डा पार्ने अक्टोपसलाई ट्याङ्क वा कुनै बन्द भाँडोमा राखियो भने पनि त्यस अक्टोपसले ट्याङ्कको भित्तामा आफैलाई ठोक्काएर आत्महत्या गर्छ। कुनै बेला त यसले आफ्नै टाउकोलाई विस्फोट गराई क्षतविच्छेद गर्ने गर्छ। यति सुन्दर प्राणीको यस्तो पीडादायी मृत्यु निकै दर्दनाक हुने गर्छ। ह्वेल। यदि तपाईँले समुद्रमा कुनै मृत ह्वेल माछा देख्नुभयो भने सम्झनुहोस् कि त्यहाँबाट टाढा भाग्नु नै हितकारी हुनेछ। यस्तो किनभने यदि तपाईँ ह्वेल नजिकै जाँदा त्यहाँ अकस्मात विस्फोट भयो भने त्यस दर्दनाक दृश्यले तपाईँलाई मानसिक र शारीरिक चोट पुग्न सक्छ। जब ह्वेलको मृत्यु हुन्छ तब शरीरमा रहेका ब्याक्टेरिया मृत शरीरभित्र मिथेन ग्यास बनाउन थाल्छन्। यो ग्यास निकै ठूलो मात्रामा उत्पन्न हुन्छ। मृत्यु पश्चात ह्वेलको छाला निकै कडा हुने भएकोले यो सहजै बाहिर निस्कन सक्दैन र ग्यासको चाप बढ्दै जान्छ। अब जब ग्यासको चाप अत्यधिक बढ्छ तब एक ठूलो विस्फोट भई ह्वेलको शरीर फुट्छ। त्यसैले यदि समुद्रको किनारामा मरेको ह्वेल भेटिएमा यसरी अचानक विस्फोट भई क्षति नपुगोस् भन्नका लागि ह्वेल माछाको मृत्यु हुने बित्तिकै त्यसको शरीरलाई काट्ने अथवा प्वाल पार्ने गरिन्छ। जेल्ली फिस। मरिन वर्ल्डको सबैभन्दा सुन्दर तथा अनौठा जीवहरूमध्ये जेल्ली फिस पनि एक हो। यो निकै आकर्षक तथा सुन्दर हुनुका साथै खतरनाक पनि हुने गर्छ। यसलाई छुनु मात्रै भयो भने पनि तपाईँले दर्दनाक पीडा भोग्नुपर्ने हुन्छ। मरिन वर्ल्डमा यस माछाले आफ्नो खतरनाक स्टिङको सहायताले मानिसहरूलाई घाइते बनाउन सक्छ। यसको साथै जेल्ली फिसमा एक अर्को पनि विशेषता हुने गर्छ। जेल्ली फिस समूहमा बस्ने जीवहरू हुन्। जब शिकारको क्रममा कुनै ठूलो प्राणी यिनीहरूको नजिक आउँछ तब एक जेल्ली फिसले आफ्नो समूहका अन्य सदस्यहरूका लागि प्राणको आहुति दिने गर्छ। अर्थात् खतराको समयमा एउटा जेल्ली फिसले आत्महत्या गरेर उसले आफ्ना अन्य सदस्यहरूलाई बचाउने गर्छ। जेल्ली फिस कुनै पनि प्राणीको शिकार गर्नका लागि आफैलाई विस्फोट गराउने गर्छ र आत्महत्या गर्दै शिकार अथवा दुश्मनको ज्यान लिन्छ। यस्तो क्रियामा उसका साथी जेल्ली फिसहरूलाई भोजन प्राप्त हुने गर्छ। आफैलाई विस्फोट गराउनका लागि जेल्ली फिसले आफ्नो शरीर भित्रतिर खुम्च्याउन थाल्छ र शिकार गर्नुपर्ने प्राणीको नजिक आएर हाइड्रोजन तथा अक्सिजनको माध्यमबाट स्पार्क जेनेरेट गर्न थाल्छ र यो स्पार्कले एक सफ्ट वेब निर्माण गर्छ, जसबाट जेली फिस विस्फोट भएर आफू पनि मर्छ भने उक्त हमलामा जेली फिसको शिकार पनि मर्न पुग्छ। आफ्नो समूहका सदस्यहरूको लागि ज्यानै दिने जेली फिसको यो विशेषता एकदमै अनौठो रहेको छ। मेल एङ्गलर फिस।
समुद्रको गहिराईमा पाइने एंगलर फिस बोन फिस प्रजातिको माछा हो। यो अन्य सामुद्रिक जीवहरूलाई आफ्नो शिकार बनाउन एकदमै चलाख हुने गर्छ। यस प्रजातिको पोथी माछाले भालेलाई आफूतिर आकर्षित गराउनका लागि आफ्नो टाउकोमा भएको प्रकाश उत्पन्न गर्ने अंगको प्रयोग गर्ने गर्छ। यहाँ पोथी एंगलर फिसको हेडमा एक प्रकारको प्रकाश उत्पन्न गर्न सक्ने अंग हुन्छ जसलाई ल्युर भनिन्छ, जुन एक अनौठो ब्याक्टेरियाबाट भरिएको हुन्छ। अन्य प्रजातिका माछाहरूलाई आफूतिर आकर्षित गर्न यसले आफ्नो प्रकाशलाई बढाउने गर्छ र जब अरू जीवहरू यसको नजिक आउँछन् तब पोथी एंगलर फिसले हमला गरी शिकार गर्छ। यो शिकार गर्ने तरिका एकदमै क्रूर हुने गर्छ, तर यो भन्दा पनि यस प्रजातिको अर्को एउटा छुट्टै विशेषता छ जुन यसको प्रजनन प्रक्रियामा हुने गर्छ। यस प्रजातिमा मेल फिस फिमेलको तुलनामा निकै साना हुन्छन्। यिनीहरू जब ह्याच अर्थात् अण्डा निकाल्ने समयमा प्रजनन प्रक्रियालाई पूर्णता दिन पार्टनरको खोजी गर्न थाल्छन्, यो आफ्नो जीवनको आधा समय र शक्ति एक साथीको खोजमा बिताउँछ। जब भाले माछाले पोथी फेर्छ तब भाले पोथीसँग चुम्बक झैँ टाँसिन्छ र कहिल्यै छुटिँदैन। यो प्रक्रिया निकै अनौठो छ किनकि जब एकपटक भाले पोथीसँग टाँसिँदा यसका टिस्यु फिमेलको टिस्युमा पग्लिन थाल्छन् र दुवैका तन्तु मर्ज भएर एक हुन्छन्। यहाँसम्म कि यी दुवैका अङ्गहरू पनि एक अर्कोमा गाभिन पुग्छ। यस्तो अवस्थामा भाले निष्क्रिय हुन्छ भने शिकार गर्ने काम पोथीको जिम्मेवारी हुन्छ। पोथी माछाले आफ्नो ल्युरको मद्दतमा जीवहरूलाई आफूतिर आकर्षित गरेर शिकार गर्छ र भालेलाई आफ्नै शरीरमा पाल्छ। समयसँगै भाले माछाले आफ्नो शरीरका सबै अङ्गहरू पोथीको शरीरमा त्याग्छ। जब मिटिङको समय आउँछ तब भाले एंगलर माछा पोथीको शरीरभित्र स्पर्म रिलिज गर्छ र बाँकी प्रक्रिया सबै पोथीले नै गर्छ। स्न्यापर फिस। गहिरो समुद्रको पानीमा पाइने यो माछामा निकै अनौठा विशेषताहरू रहेका छन् जो यसलाई अन्य माछाहरूभन्दा फरक बनाउँछ। हरेक वर्ष माझीहरूको जालमा पनि यो माछा फस्छ, तर दुर्भाग्य यिनीहरूलाई एकपटक पक्रेर तुरुन्तै पानीमा छोड्दा समेत बाँच्न सक्दैनन्। अत्यन्तै कोमल शरीर भएको यस माछाको बनावट पनि निकै भिन्न रहेको हुन्छ। झट्ट हेर्दा यस्तो लाग्छ कि यसको भुँडी मानौ यसको मुखमा आइसकेको छ। यस माछाको आँखा टाउको भन्दा बाहिरतर्फ फर्किएको हुन्छ जसले यसलाई एकदम डरलाग्दो बनाउँछ। अब यहाँ प्रश्न छ कि आखिर यो माछा यस्तो भयानक किन देखिन्छ त? विज्ञानका अनुसार यो एक फिनोमेना मात्र हो जसलाई बेरोट्रोमा भनिन्छ। यो केवल डिप सी फिसमा मात्रै पाइन्छ जसको मुखमा उनीहरूको स्विम ब्लाडर बाहिर निस्किन्छ। यो ब्लाडर एक प्रकारको इन्टर्नल बेलुन जस्तै हो जुन शरीरलाई पानीमुनि तैरन सहयोग गर्छ। जब यस माछालाई पानीबाट बाहिर निकालिन्छ तब यसको बेलुन फुट्न थाल्छ। केही सेकेन्डमै यो ब्ल्याडर यति धेरै फुल्छ कि पानीको सतहमा पुग्ने बित्तिकै माछाको मृत्यु हुन जान्छ। यस प्रक्रियामा यसका भित्री अङ्गहरू चिराचिरा परेर फुट्छन् र यसको शरीर हेर्दा निकै डरलाग्दो देखिन्छ। एक्सप्लोरिङ वर्म। जीवहरूको यो प्रजाति त्यति राम्रो नभए पनि पानीको सतहमा रहने वर्महरू जमिनमा पाइने भन्दा निकै फरक हुन्छन्। यसको फिचर एकदमै अनौठो छ। यी वर्महरू आफैलाई विस्फोट गराउन सक्छन्। यिनीहरू किन विस्फोट हुन्छन् कसैलाई पनि थाहा छैन। तपाईँ एकपटक यो भिडियो हेर्नुहोस् जुन कजुमेल मेक्सिकोमा रात्रिको समयमा डाइभ गर्दा कैद भएको थियो। यस भिडियोमा वर्मको झुण्ड यताउता गरिरहेको देखिन्छ, तर अचानक केही वर्महरू विस्फोट भइरहेको समेत तपाईँले देख्न सक्नुहुन्छ। विस्फोट हुने बित्तिकै यिनीहरूको कुनै पनि हिस्सा पानीमा देखिँदैन, अर्थात् यिनीहरू पानीमा विलीन हुन पुग्छन्। अब यिनीहरू किन विस्फोट हुन्छन् भन्ने प्रश्न अझै सुल्झिएको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।